ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 कार्तिक 22 गते सोमबार, तदनुसार 8/11/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, शिव बाबाको बच्चा बनेर कुनै पनि भूल नगर। भूल गर्यो भने बाबाको नाम बदनाम गरिदिन्छौ। बाबा भन्दै हुनुहुन्छ, शिव बाबाको बच्चा बनेर कुनै पनि भूल नगर। यदि भूल गर्यो भने बाबाको नामलाई बदनाम गरिदिन्छौ। त्यसैले कुनै पनि भूल गर्नु छैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सबैभन्दा ठुलो प्रवृत्ति कसको छ र कसरी? बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, सबैभन्दा ठुलो प्रवृत्ति कसको छ र कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, शिव बाबाको सबैभन्दा ठुलो प्रवृत्ति छ भक्तिमा। सबैले तमेव मातस्य पिता भनेर पुकार्छन्। त्यसैले बाबा प्रवृत्तिवाला हुनुभयो नि, तर उहाँ साकारमा नआएसम्म उहाँको कुनै प्रवृत्ति हुँदैन, किनकि माथि त आत्माहरू बाबासँग निराकारी रूपमा रहन्छन्। जब साकारमा आएर यिनमा प्रवेश गर्नुहुन्छ अनि सबैभन्दा ठुलो प्रवृत्ति हुन्छ। बाबा भन्दै हुनुहुन्छ, शिव बाबाको नि सबैभन्दा ठुलो प्रवृत्ति छ, किनकि भक्तिमा पनि सबैले पुकार्छन् तमेव मातस्य पिता, तमेव बन्धु सखा, तमेव भनेर। त्यसैले सबैभन्दा ठुलो त बाबाकै प्रवृत्ति भयो हैन। साकारमा नआएसम्म फेरि बाबाको पनि प्रवृत्ति हुँदैन। परमधाममा त आत्मा बिन्दुको रूपमा रहेको हुन्छ। जब शरीरमा प्रवेश गर्छ अनि नै बाबा भन्नुहुन्छ धेरै ठुलो प्रवृत्ति बन्छ। ओम शान्ति। सारा दुनियाँले यो जानेका छैनन् बेहदका बाबा निवृत्तिवाला हुनुहुन्छ या प्रवृत्तिवाला। जब बाबा आउनुहुन्छ अनि बच्चे बच्चे भनेर बोलाउनुहुन्छ, किनकि उहाँलाई पुकारिन्छ पनि तमेव मातस्य पिता, तमेव भनेर। त्यसैले गृहस्थी बन्नुहुन्छ। त्यहाँ त सबैले जानेका हुन्छन् शिव निराकार हुनुहुन्छ। शिवको आकार त छ, तर बालबच्चा त छैनन्। यदि भए पनि त सबै आत्माहरू बच्चा हुन्। बच्चाहरू सबै उस्तै हुन्छन्, त्यसैले सम्झन्छन् सबै परमात्मा हुन्। आत्मा पनि बिन्दु रूप छ, परमात्माको पनि बिन्दु रूप छ। गृहस्थीहरूले नै गाउँछन् तमेव मातस्य पिता। सन्यासी निवृत्ति मार्गकाले भनिदिन्छन् परमात्मा ब्रह्म हुनुहुन्छ। उनीहरूले तत्व तमेव मातस्य पिता भन्दैनन्। उनीहरूको मार्ग अलग हो। लक्ष्मी नारायणको अगाडि गएर गल्तीले यो महिमा पनि गाउँछन् तमेव मातस्य पिता। या भन्छन् अच्युतम केशवम। भक्ति मार्गमा स्तुति त अथाह गाउँछन्। वास्तवमा परमात्मा बाबा हुनुहुन्छ। उहाँबाट वर्षा कसरी र के मिल्छ तिमी बच्चाहरूलाई थाहा छ। उहाँ बाबा पनि हुनुहुन्छ, दादा पनि हुनुहुन्छ, बडी माँ पनि हुनुहुन्छ, प्रजापिता पनि छन्। यिनीद्वारा भन्छन् प्यारा बच्चाहरू, म तिम्रो बाबा पनि हो, फेरि मलाई पनि प्रवृत्ति मार्गमा आउनुपर्छ। यी मेरो युगल पनि हुन्, बच्चा पनि हुन्। जब यिनमा प्रवेश गर्छु अनि प्रवृत्तिवाला बन्छु। शिव बाबाले भन्दै हुनुहुन्छ, ब्रह्मा बाबा मेरो बच्चा पनि हो त युगल पनि हो, किनकि ब्रह्मा बाबाको आधार लिएर ब्रह्मा बाबामा प्रवेश गरेर नै बाबाले हामी सबै बच्चालाई एडप्ट गर्नुहुन्छ र बाबा पनि प्रवृत्तिवाला बन्नुहुन्छ। मलाई नै सुप्रिम बाबा, सुप्रिम टिचर, सुप्रिम गुरु पनि भन्छन्। गुरुले गाइड गर्छन् मुक्तिको लागि। त्यो त हो सबै झुटो, यो हो सत्य।
अङ्ग्रेजीमा परमात्मालाई ट्रुथ भनिन्छ। उहाँले आएर कुन चाहिँ सत्य बताउनुहुन्छ यो कसैलाई थाहा छैन। मलाई र तिमीलाई पनि थाहा थिएन। त्यसैले मानौ नयाँ कुरा भयो नि। उहाँ ज्ञानका सागर, सत्य खण्ड स्थापना गर्नेवाला हुनुहुन्छ। अवश्य कुनै समयमा सत्य बताएर जानुभएको थियो, त्यसैले त गायन छ। सत्य खण्डलाई स्वर्ग भनिन्छ। त्यहाँ दैवी स्वराज्य देखाउँछन्। अहिले यो पुरानो दुनियाँ फेरि नयाँ दुनियाँ हुनेछ। पुरानो दुनियाँलाई आगो लाग्नु छ। स्थापनाको समयमा विनाशको पनि गायन गरिन्छ। गर्ने गराउने परमात्मा भने गायन गरिएको छ। ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, कसरी गराउनुहुन्छ त्यो त स्वयं नै आएर बताउनुहुन्छ। मनुष्यले केही पनि जानेका छैन। भन्छन् परमात्मा गर्ने गराउने हुनुहुन्छ। फेरि ड्रामाको बारेमा पनि थाहा भएको छ। कलियुग अन्त्य, सतयुग आदि, यस सङ्गमलाई नै उच्च मान्नुपर्छ। कलियुग पछि आउँछ सतयुग, फेरि तल झर्नु पर्ने हुन्छ। स्वर्ग नर्कको गायन गरिएको छ। मनुष्य मर्यो भने भन्छन् स्वर्गवासी भयो। अवश्य कुनै समयमा स्वर्गवासी थियो। यो खास गरी यहाँकाले नै भन्छन्, किनकि जानेका छन्। भारतवर्ष सबैभन्दा प्राचीन हो, त्यसैले अवश्य यहाँ स्वर्ग हुन्छ। कुरा कति सहज छ, तर ड्रामा अनुसार बुझ्दैनन्। त्यसैले त बाबा आउनुहुन्छ सम्झाउन। बाबा भन्नुहुन्छ कुरा कति धेरै सहज छ, तर सबैले त्यो कुरा बुझ्दैन। त्यसैले नि बाबाले आएर सम्झाउनुहुन्छ। कुरा कति सहज छ, तर ड्रामा अनुसार बुझ्दैनन्। त्यसैले त बाबा आउनुहुन्छ सम्झाउन। पुकार्छन् पनि बाबा आउनुहोस् भनेर। हजुरमा जुन ज्ञान छ त्यो आएर हामीलाई दिनुहोस्। पतितहरूलाई पावन बनाउन आउनुहोस्। फेरि भन्छन् हाम्रो दुःख हरेर सुख दिनुहोस्। तर यो थाहा छैन के ज्ञान दिनुहुन्छ, के सुख दिनुहुन्छ। अब तिमी बच्चाहरूलाई थाहा छ उहाँ बाबा हुनुहुन्छ। त्यसैले अवश्य बाबाद्वारा रचना भएको हुनुपर्छ। बाबा मतलब रचयिता। बच्चाहरूले बाबा भन्छन् भने रचयिता हुनुभयो। रचना पनि अवश्य कहीँबाट पैदा भएको हुनुपर्छ। फेरि बच्चाहरूलाई सम्पत्ति पनि दिएको होला। यो त सामान्य कुरा हो। त्यसैले नि मलाई तमेव मातस्स पिता भन्छन्। त्यसैले बाबा पनि ठुलो गृहस्थी हुनुभयो नि। बोलाउँछन् पनि हे माता पिता आउनुहोस्, आएर पावन बनाउनुहोस्। अब पिता त हुनुहुन्छ, तर माता बिना रचना कसरी हुन सक्छ। यो फेरि यहाँ रचना बाबाले कसरी रच्नुहुन्छ, यो हो बिल्कुलै नयाँ कुरा। यहाँ पनि धेरैको बुद्धिमा टिक्दैन। अन्त सबै ठाउँमा केवल परमात्मालाई पिता भनेर बोलाउँछन्। यहाँ दुवै हुनुहुन्छ माता पिता। त्यसैले प्रवृत्ति मार्ग भयो नि। त्यहाँ केवल पिता भन्नाले उनीहरूलाई मुक्तिको वर्षा मिल्छ। उनीहरू आउँछन् पनि पछाडि। यो त सबैले जानेका छन्। क्रिश्चियन धर्मभन्दा पहिला बौद्ध धर्म थियो। त्यसभन्दा पहिला इस्लामी धर्म थियो। यस सिँढीमा अरू धर्म त छँदै छैन। त्यसैले गोलाको चित्र छेउमा राख्नुपर्छ। यो हो पाठशाला। पाठशालामा केवल एक किताब मात्रै कहाँ हुन्छ र। बाबा भन्दै हुनुहुन्छ सिँढीको चित्रमा मात्रै सबै कुरा स्पष्ट हुन सक्दैन।
त्यसैले बाबा भन्दै हुनुहुन्छ सृष्टि चक्रको चाहिँ पनि चित्र राख्नुपर्छ, किनकि यो पाठशाला हो। पाठशालामा एउटा मात्रै किताब त हुँदैनन्। पाठशालामा त नक्सा म्याप पनि चाहिन्छ। त्यो लौकिक विद्या त काममा आउँदैन। म्यापहरूद्वारा मनुष्यले झट्ट बुझ्छन् यी तिम्रा मुख्य म्यापहरू हुन्। कति विस्तारसँग सम्झाइन्छ, फेरि पनि पत्थर बुद्धि भएकाले बुझ्दैनन्। बाबाले सम्झाउनु भएको छ, प्रदर्शनीमा पहिला त्रिमूर्तिमा नै बुझाउनु पर्छ। यहाँ हाम्रो बाबा हुनुहुन्छ, वहाँ दादा हुनुहुन्छ। ज्ञान कसरी दिने, वर्षा कसरी दिने, तिमीहरूलाई नै वर्षा मिल्नुपर्छ। परमपिता परमात्माले ब्राह्मण, देवता, क्षत्रिय 3 धर्मको स्थापना गर्नुहुन्छ। ब्रह्माद्वारा ब्राह्मण नै रच्नुहुन्छ। यो हो यज्ञ, यसलाई भनिन्छ रुद्र ज्ञान यज्ञ। अरू भक्ति मार्गका जुन यज्ञ छन् ती पछि सुरु हुन्छन्, किनकि पहिला सुरुमा हुन्छ शिवको पूजा, फेरि देवताहरूको पूजा। त्यति बेला कुनै यज्ञ हुँदैन। पछि यो यज्ञ गर्न सुरु गर्छन्। पहिला देवताहरूको पूजा गर्छन्, फूल चढाउँछन्। अब तिमी पूजा लायक छैनौ। मानिसहरूले शिवलिङ्गमा आँक धतुरो किन चढाउँछन्? बाबा सम्झाउनुहुन्छ, तिमीहरू सबै काँडा थियौ। वहाँबाट फेरि कुनै सदाका गुलाब, कुनै मोती बन्छन्, कुनै फेरि आँकको फूल पनि बन्न पुग्छन्। पुरा पढेनन् भने आँकको फूल बन्छन्। कुनै कामका रहँदैनन्। शिव बाबामा सबै काँडा चढ्छन्, फेरि उनीहरूलाई फूल बनाउनुहुन्छ, तर फूलहरूका पनि भेराइटी बन्छन्। बगैँचामा भेराइटी फूल हुन्छन् नि, तिमीहरूमा पनि नम्बरवार छौ। कुनै तख्त नसिन बन्छौ, कुनै के बन्छौ। यो सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। भक्ति मार्ग कति लम्बा चौडा छ, तर त्यसमा अलिकति पनि ज्ञान छैन। सतयुगमा देवी देवता थिए, कलियुगमा एउटा पनि देवता हुँदैनन्। त्यसैले अवश्य परमात्माले मनुष्यहरूलाई देवता बनाउनु भएको हुनुपर्छ। बाबा आएर यस्तो कर्म सिकाउनुहुन्छ जसबाट मनुष्यले सिकेर दैवी गुण धारण गरेर देवी देवता बने। अरू धर्मकाले के सिकाउँछन्? किनकि तिनीहरू त माथिबाट उनका धर्म स्थापकको पछि आउनु पर्छ। त्यसैले उनले केवल पवित्रताको ज्ञान दिन्छन्। क्राइस्ट आउने बेलामा क्रिस्चियन त कोही हुँदैनन्, माथिबाट उनको पछि आउँछन्। बाबाले सम्झाउनु भएको छ, मुख्य धर्म हुन् 4, जसले धर्म स्थापना गर्छन्। उनीहरूको जुन शास्त्र छ त्यसलाई भनिन्छ धर्मशास्त्र। त्यसैले मुख्य छन् 4 धर्म, बाँकी सबै हुन् साना साना धर्म जुन वृद्धि भइरहेका छन्। इस्लामी धर्मको शास्त्र आफ्नो, बौद्धीहरूको आफ्नो। त्यसैले धर्मशास्त्र केवल यही ठहरियो। ब्राह्मण धर्म त अहिलेको हो। उनीहरूले गायन गर्छन् ब्राह्मण देवता नमः। त्यसैले ती ब्राह्मणलाई बुझाउनु छ, परमात्मा आएर ब्रह्माद्वारा ब्रह्ममुख वंशावली रच्नुहुन्छ। त्यसपछि उनै सच्चा ब्राह्मण हुन्छन्। तपाईँ त प्रजापिता ब्रह्माको सन्तान हुनुहुन्न। तपाईले केवल आफूलाई ब्राह्मण भन्नुहुन्छ,
तर अर्थ जान्नु भएको छैन। ब्रह्मा भोजन खाँदा संस्कृतमा श्लोक पढेर ब्रह्मा भोजनको महिमा गाउँछन्। सारा फाल्तु महिमा गर्छन्। उनीहरूसँग सोध्नुपर्छ, तपाईँ ब्राह्मण कसरी हुनुभयो? पहिला त ब्रह्मा हुनुपर्छ जसद्वारा परमात्माले सृष्टि रच्नुहुन्छ। सच्चा ब्राह्मण त तिमी हो। ब्राह्मणको चोटी देखाउँछन् नि, विराट रूपमा फेरि ब्राह्मण देखाउँदैन। त्यसैले ब्राह्मण आए कहाँबाट? तिमीले आफूलाई ब्राह्मण भन्छौ। परमात्मा आएर ब्रह्मद्वारा नयाँ रचना गरेपछि मात्र ब्राह्मण हुन्छौ। फेरि तिमी ब्राह्मण नै देवता बन्छौ। शिव बाबा जब धरतीमा आउनुहुन्छ, ब्रह्मा बाबाको तनमा प्रवेश गर्नुहुन्छ र ब्रह्मा बाबाद्वारा जो रचिएको रचनालाई नै ब्राह्मण कहलाइन्छ र फेरि ब्राह्मण नै देवता बन्ने हो। बाबा भन्दै हुनुहुन्छ, ब्राह्मण हुन्छन् नि सङ्गममा, कलियुगमा सबै शूद्र छन्। ब्राह्मणहरूको धेरै महिमा गर्छन्। यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ। बाबा र बादशाही बाँकी हो विस्तार। भक्तिको बारेमा पनि सम्झाउनुपर्छ। बाबाले भनिदिनुहुन्छ, तिमी कुनै भक्त हौ। बाँकी बाबाले कहिले क्रोध आदि गर्नुहुन्न। बाबाले शिक्षा त दिनुहुन्छ नि, किनकि बच्चाहरूले यदि भुल गर्छन् भने नाम बदनाम कसको हुन्छ? हैन, बाबा भन्दै हुनुहुन्छ, ब्रह्मा बाबा अहिले बाबाको बन्नुभन्दा अगाडि, बाबाको प्रवेशता हुनुभन्दा अगाडि पनि ब्रह्मा बाबाले कहिले पनि क्रोध गर्नुहुन्न। धेरै शान्त शीतल स्वभावको हुनुहुन्थ्यो। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले त बच्चालाई शिक्षा सावधानी त दिनै पर्छ कि बच्चाले कहिले क्रोध नगरून्। जब गलत कार्य हुन जान्छ भने त बाबाको नाम बदनाम हुन्छ। त्यसैले बाबा भन्छ, बच्चालाई मैले शिक्षा त दिनुपर्ने हुन्छ, सावधानी त गराउनु पर्ने हुन्छ ताकि बाबाको बदनाम नहोस्। शिव बाबाको त्यसैले बाबाले बच्चाहरूको कल्याण अर्थ शिक्षा दिनुहुन्छ। मानव यिनीबाट कुनै भुल हुन्छ भने पनि त्यसलाई सुधार्नको लागि ड्रामामा निश्चित छ। त्यसबाट पनि फाइदा निस्कन्छ, किनकि यी ठुलो बच्चा हुन्, सारा आधार यिनीमाथि छ। यिनीबाट कुनै नोक्सान हुँदैन। यिनले यस्तो गर भनेमा गरिदिनुपर्छ। नोक्सानबाट पनि फाइदा निस्केर आउँछ। ब्रह्मा बाबाको श्रीमत पनि एक्युरेट हुन जान्छ र बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाले कुनै आज्ञा दिनुहुन्छ भने पनि बाबा हुन्छ त्यसमा नोक्सानै छ, यदि छ भने पनि बाबा हुन्छ त्यसमा फाइदा छ। किनकि ब्रह्मा बाबाले कहिले पनि त्यो नोक्सान हुने त डाइरेक्सन त दिनुहुन्न, आज्ञा त दिनुहुन्न। त्यसैले शिव बाबा त्यसमा विश्वास त गराउँदै हुनुहुन्छ बच्चाहरूलाई। यदि गलत नै हुन जान्छ, फाइदा नै निस्केन, नोक्सानै भयो भने पनि आखिर अन्त्य त फाइदा नै निस्कन्छ। बाबा भन्नुहुन्छ, नोक्सानको कुनै कुरा हुँदैन। हर कुरामा कल्याण नै कल्याण छ। अकल्याण पनि ड्रामामा थियो। भुल त सबैबाट भइरहन्छ, तर अन्त्यमा कल्याण त कुनै पनि हालतमा हुनु छ, किनकि बाबा हुनुहुन्छ कल्याणकारी। सबैको कल्याण गर्नु छ, सबैलाई सद्गति दिनुहुन्छ। अहिले सबैको विनाशको समय हो। पापहरूको बोझ सबैको शिरमा छ। त्यसैले सबैको हिसाब किताब चुक्ता हुन्छ। सजा मिल्ने समय लाग्दैन। सेकेन्डमा जीवन मुक्ति मिल्छ भने के सेकेन्डमा पापहरूको सजाय भोग्न सक्दैनौ? जस्तै काँसी कलवटमा हुन्छ, शरीर छुट्छ, तर यस्तो होइन शिव बाबासँग गएर मिल्छन्।
मिल्दैनन्। केवल पहिलाको पापहरूको हिसाब चुक्ता हुन्छ, फेरि सुरु हुन्छ। बीचैमा कोही फर्केर जान सक्दैन। हुन त ज्ञान सेकेन्डको हो, तर पढाइ त पढ्नु छ। सधैँ शिव बाबाको आत्मा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँ नै आएर पढाउनुहुन्छ। कृष्ण त देहधारी हुन्, पुनर्जन्ममा आउँछन्। बाबा त अजन्म हुनुहुन्छ, जसलाई पढ्नु छैन। उनले त अवश्य विघ्न गर्छन्, यज्ञमा विघ्न त पर्छन्। अबलाहरूमाथि अत्याचार हुन्छन्, त्यो सबै थोक भइरहेको छ। कल्प पहिला जसरी असुरले कसरी हङ्गामा गर्छन्, चित्र च्यातिदिन्छन्, कुनै समयमा आगो लगाउन पनि बेर लगाउँदैन। हामीले के गर्ने भित्र सम्झन्छौँ भावी, बाहिर पुलिस आदिलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। भित्र जानेका छौँ कल्प पहिला जे भएको थियो त्यही हुन्छ। यसमा दुःखको कुनै कुरा छैन, हैन? बाबा भन्नुहुन्छ कल्प पहिला त हामीले जाने ज्ञान जो मिलेको छ, ड्रामा अनुसार जो हुनु छ त्यो त भएर नै छोड्छ। भित्र हामीलाई यो ज्ञान हुन्छ, समझ हुन्छ, तर बाहिरी बचावटको लागि त पुलिस त बोलाइन्छ। ड्रामा योजना अनुसार त्यो हुने कुरा त भएर नै छोड्छ। त्यसैले बाबा भन्नुहुन्छ ड्रामामा जे छ त्यो त हुनु नै छ। कुनै यस्ता पनि गलत कार्य गर्ने आउँछन्। कोही नोक्सान भयो, धोबीको घरबाट हरायो भने फेरि अर्को बनिहाल्छ। बाबाले भनिदिनु भएको छ, जहाँ प्रदर्शनी आदि गर्छौ त्यहाँ 8 दिनको लागि बिमा गरिदेऊ। कुनै राम्रो मानिस छ भने चार्ज पनि लिँदैन। बिमा नगरे पनि के हुन्छ र, फेरि नयाँ राम्रा चित्र बन्छन्। कदम कदममा पदम छ, तिम्रो कदम कदम सेकेन्ड सेकेन्ड धेरै मूल्यवान छ। तिमी पदमपति बन्छौ 21 जन्मको लागि, बाबाबाट वर्ष लिन्छौ। त्यसैले कति राम्रोसँग सम्झाउनु पर्छ। त्यहाँ स्वर्गमा तिमीसँग अनगिनत धन हुन्छ, गिन्तीको कुरै हुँदैन। सत्ययुगमा पाउँछ अनगिनत धन हुन्छ, गिन्तीको त कुनै कुरा छैन। त्यसैले आजको सेकेन्ड सेकेन्ड कदम कदम मूल्यवान छ। जति बाबाको यज्ञमा हामी अर्पण गर्छौँ, त्यो आफ्नै लागि नै हामीले पदमको ब्यालेन्स गरिरहेका हुन्छौँ, जो सत्ययुगी दुनियाँमा हामीलाई रिटर्नमा मिल्छ। बाबाले तिमीलाई कति धनवान सुखी बनाउनुहुन्छ। आम्दानीको पनि कति धेरै हुन्छ, प्रजा पनि कति धनवान बन्छन्। यो हो सोर्स अफ इन्कम 21 जन्मको लागि। यो हो मनुष्यबाट देवता बन्ने पाठशाला। कसले पढाउनुहुन्छ? बाबाले, स्वयं भगवानले आएर हामीलाई पढाउनुहुन्छ। भगवानको अगाडि बसेर पढ्न पाउनु यो हामी सबैको अहो सौभाग्य हो, जो भगवानले हामीलाई डाइरेक्सन दिनुहुन्छ। पालनामा हामी पलिरहेका छौँ। 21 जन्मको अविनाशी प्रालब्धि हामीलाई मिलिरहेको छ भने भन्छ सधैँ यो खुसीमा रहेर बाबाको पढाइलाई निरन्तर पढ्नु छ। त्यसैले यस्तो पढाइमा लापरवाही गर्नु हुँदैन। भगवानले पढाउँदै हुनुहुन्छ 21 जन्मको लागि। देवता बन्ने पढ्ने पढाइ हामी पढिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ कुनै लापरवाही गर्नु हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सदा स्मृति रहोस् यस कल्याणकारी युगमा
हर कुरामा कल्याण छ, हाम्रो अकल्याण हुन सक्दैन। हर कुरामा कल्याण सम्झेर सदा निश्चिन्त रहनु छ। बाबा भन्दै हुनुहुन्छ, सधैँ यो स्मृति आफूमा रहोस्, म कल्याणकारी योगमा छु, कल्याणकारी बाबा मेरो साथमा हुनुहुन्छ अनि हरेक कुरामा कल्याण छ, अकल्याण कुनै पनि कुरामा हुन सक्दैन। यो आफूले सदा स्मृतिमा राख्छौँ निश्चय भने आफू निश्चिन्त रहन सक्छौँ, किनकि कल्याणकारी बाबा, सर्वशक्तिवान बाबा मेरो साथी हुनुहुन्छ। यो स्मृति रहिरहन्छ भने हामीमा कुनै पनि हलचल आउन सक्दैन, हामी निश्चिन्त अचल अडोल रहन सक्छौँ। 2 नम्बरमा छ, गुलाब बन्नको लागि सदैव पढाइमा पुरा ध्यान दिनु छ। पढाइमा लापरवाही गर्नु हुँदैन, आँकको फुल बन्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, गुलाबको फुल जस्तै बन्नको लागि पढाइमा पुरा ध्यान दिनुपर्छ, पढाइमा लापरवाही गर्नु छैन, अटेन्सन दिएर हामीले पढाइ पढ्नु छ। बाबा फुल बनाउनको लागि आउनुभएको छ भने हामीले आँकको फुल बन्ने कदम उठाउनु हुँदैन। सधैँ आफूले कसरी आफूलाई फुल बनाउन सकिन्छ त्यो हर कदममा हामीले होसियारपूर्वक कदम चाल्नुपर्छ। बाबा वरदान दिँदै हुनुहुन्छ, सबैलाई रिगार्ड दिँदै आफ्नो रेकर्डलाई ठिक राख्ने, सबैको स्नेही भव। बाबा वरदान दिनुहुन्छ, सबैलाई रिगार्ड दिँदै आफ्नो रेकर्डलाई ठिक राख्ने, सबैको स्नेही भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसले सबैलाई जति रिगार्ड दिन्छ त्यति नै आफ्नो रेकर्डलाई ठिक राख्न सक्छ। अरूको सम्मान गर्नु आफ्नो रेकर्ड बनाउनु हो। जसरी यज्ञको मद्दतगार बन्नु नै मद्दत लिनु हो, त्यसै गरी सम्मान दिनु नै सम्मान लिनु हो। एक पटक दिनु अनि पटक लिने हकदार बन्नु हो। त्यसैले भनिन्छ पनि सानोलाई प्यार र ठुलोलाई सम्मान दिने। तर जसले सबैलाई ठुलो सम्झेर सम्मान दिन्छ ऊ सबैको स्नेही बन्छ। यसको लागि पहिला हरेक कुरामा पहिला हजुरको पाठ पक्का गर। सम्मान दिनु नै सम्मान लिनु। त्यसैले बाबा भन्दै हुनुहुन्छ, सबैलाई सम्मान दिनु छ, जसले गर्दा हामीले आफ्नो रेकर्डलाई ठिक राख्न सक्छौँ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, बाप दादाबाट मिलेको शिक्षा समयमा याद आउनु नै तीव्र पुरुषार्थ हो। बाबा भन्दै हुनुहुन्छ स्लोगनमा, बाप दादाबाट मिलेको शिक्षा समयमा याद आउनु नै तीव्र पुरुषार्थ हो। जुन समय अनुसार परिस्थिति अनुसार बाबाको शिक्षालाई शक्तिलाई हामीले प्रयोग गर्नुपर्ने हो, त्यही समयमा याद आउनु नै भन्छ पुरुषार्थ। समय बितिसक्छ, कुरा बिग्रिसक्छ अनि बाबाको शिक्षालाई हामीले सम्झन्छौँ भने फेरि त्यो सही सदुपयोग हुन सकेन। त्यसैले बाबा भन्नुहुन्छ, समय सापेक्ष बाबाले दिएको ज्ञान हाम्रो स्मृतिमा रहँदै जान्छ, याद आउँछ भने हामी तीव्र पुरुषार्थी बन्न सक्छौँ। ओम शान्ति।
सम